ठीक छ नि 33 वर्षपछि आउँदा के फरक पाउनु भयो त पहिला र अहिलेमा धेरै चिन्नै नसक्ने चिन्नै नसक्ने भयो है पहिला यता के थियो सम्झनु हुन्छ यता तल्तिर बारी नि हो न त तर त्यस्तो ठुल्ठुलो कानला थियो एकदम राम्रो बनाइछ अनि बाख्रा तपाईँले चराएको कता हो यहाँ भयो यहाँ यसो पहिले मूल घरमै माथि योभन्दा माथि यो उसको लेम्चेमुङ गाउँपालिका भन्छ बुइखा भन्ने ठाउँ जहाँ बताएँ नि मेरो दाइले अनि पहिला पहिला त ऊ यो नदीमा पौडी खेल्न जानुहुन्थ्यो होला गाउँमै बस्ने हजुरले अघि नै बाटोमा आउँदा भन्नुभएको थियो नि हाम्रो कोसी हो त पानी खुवाउनु जाने पानी खुवाउनु जाने ठाउँ त्यही हो हाम्रो वस्तु पानी खुवाउनु जाने ठाउँ नै हाम्रो त्यही हो सुन्नु त अब घरै बस्नु भाइ आमाहरूसँग है बेला बेलामा खाना टाइम टाइममा खाना खाइदिएर खानाको अवस्था कस्तो छ खाना खानुहुन्छ सुरुमा खाना खान्न भो भो भन्नुहुन्छ तर खाना चाहिँ खानुहुन्छ खुवाउनुहोस् है सुरुमा भो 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 भने जस्तो गर्नु हामीले खुवाएपछि सेट अरू जे चिज सबै कुरा खानुहुन्छ राम्रो छ आफ्नो घरमा आइपुगेपछि हामी त्यो रेखदेख त गरिहाल्छौँ हजुर जे तपाईँहरूले यत्रो उद्धार गरिदिनु भयो हामीले माया आसाम माया मारिसकेको थियो र पनि उहाँको अंश हामीले छुट्याइदिएको हुन्छ हाम्रो छोटो फुटो पनि भएको छ होइन व्यावहारिक हिसाबमा हाम्रो छोटो फुटो छ बसाइ चाहिँ एकै ठाउँमा छ भाइ मलेसियातिर छ सानो भाइ एउटा भाइ काठमाडौँमा फ्यामिली लिएर बसेछ यसो मासु पसल गरेर बसेको छ ब्रोइलर को पहिला कोल्ड स्टोरतिर भोलि आउँछ आउँदैन माया मारेको भएन म त अब 32-33 वर्षसम्म जीवित छ भने हामीलाई आशै थिएन माया मार्नु भएको माया मारेको कस्तो लाग्यो त घर आउँदाखेरि छोरो राम्रो लाग्यो नि खुसी जे जे भए पनि आफूले पहिला पहिला घुमेको ठाउँ यही हो कि होइन भनेर पुरा हेर्दै हुनुहुन्छ हेर्नु त तल तल हो र दाजु हो नि है यो बारी है खेत कहाँ थियो ल अब उहाँले एक हप्ताभित्रमा सबै कुरा ठिक हुनुहुन्छ लामो समय भयो खानपान राम्रोसँग नभएको त्यस्तो ओडारमा बसेको हजुर उहाँ गाउँले भेट्नुभयो उहाँ चाहिँ कस्तो ठाउँ बस्नुहुन्थ्यो भने नि यहाँ एउटा बजार थियो मुगलिनी बजार पारीको त्यस्तो बिच जङ्गल जस्तोमा डोडारमा मुगलिनी बजार जस्तो कि ऊ त्यो बिचको जङ्गलमा छ नि त्यस्तै जङ्गल त्यसकै त्यस्तोमा हामी त त्यहाँ हिँडेर गयौँ हजुर तपाईँहरूलाई मुगलिनबाट दिनुभएको त्यहाँको स्थानीयले दाइ हामीले त खाना खायौँ हजुरले खानु है अब हामी जान्छौँ हस् खुवाउनु अब हामी दाजुभाइ खाऊ खाना खाऊ अनि त्यहाँबाट गफ गरौँ अनि हेरौँ ल ल